नमस्ते सेवारु हजुरलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल सिमिक वर्ल्डमा। आज हामी फेरि बाबा छोरा आइसकेको छौँ हैन। सधैँ चाहिँ आज चाहिँ हामीसँग एक्स्ट्रा एउटा चिज थपिएको छ है र यो फ्राई तिते करेला अनि यो अकबरी छ अनि यो चाहिँ पर्क। यो चाहिँ सुँगुरको मासुमा एकदमै धेरै रस हालेर बनाएको छ। आज चाहिँ तातोमा चाहिँ जाडोमा चाहिँ तातो खाउँ भनेर नि मेरो छोरालाई चाहिँ यस्तो मासु मनपर्छ। म यो दिन्छु ल कुरकुरे हाड्डी। ल छोराको रस लाउनु त, म पनि लाउँछु है रस। ओके ल सुरु यो अलिकति चढौँ। ल चेस मिठो औधी मिठो। छोरालाई मासु निकालिदिन्छ है छोरा। तातो तातो यहाँ छ छोरा मासु, यहाँ पनि छ मासु। बाबा र छोराको चाहिँ फुरु मिल्छ नि त फुरु। करेला चाहिँ मिठो यो अकबरी है। ए भाइलाई पनि दिने भनेको नि विशेष त मैले त पुग्छ पिरो धेर पनि खानु हुँदैन है हो। थोरै पिरो त खानै पर्यो तातो जाडोमा। अस्ति कहाँदेखि ल्याएको अकबरी? राके त्यही खाना खाएको ठाउँबाट? खाना त बजारमा खुवाउँदैन त नि, तल गाउँमा हुन्छ होइन। पर बाटो त हो एउटा अलग हुँदैन। साह्रै ठुल्ठुलो काट्दैछ पैसा। हाम्रो आमाले बिहा चार पिस खाएँ भन्दै हुन्थ्यो। मासु पनि 4 पिस खाएँ भन्नुहुन्छ। के को 4 पिस हो 2 पिस भन्छ। त्यो ठुल्ठुलो भएर 4 पिस हो आजको। रोटी पनि छोड्यो अलिक चर्को भएछ। सर्किन्छ चलो। करेलामा लोकल उला हालेको क्या टमाटर। यसरी यहाँ चाहिँ मासु ल मासु निकालेको छ मैले यहाँबाट छ। मेरो छोरा यस्तो खाले मासु मात्रै मनपर्छ खानु न। त्यो हड्डी त खाँदैन जस्तो खाने कुरकुरे हड्डी त खाने हो।
हो खाना दिँदा पिरो छ नि त आज खोर्सानी त लड हो थोरै चाहिँ यति बाबाले दिन्छ ल सिद्धै ल्याउनु नि त म कति धेरै खाना खाइदिएँ नि यति धेरै त कसैले खाँदैन होला भात खाने मात्रै बाइला रस मासु मासु भयो मलाई पुग्यो मलाई पुग्यो यहाँ छ भने छानेर आलु ए लास्ट यस्तो सानो बट्टा छ नि ठुलैमा तोरीको तेल पनि अलिकति बटाइदिनु पर्यो तोरीको तेल यो करेला चाहिँ खाइदिन्छ रहेछ र छोराले खानु भएन रहेछ पानी छ नि ए छैन दाले उतै माथि भाग्नु न थर्मसको पिरोले लास्टै भएन अब त अड्केको पनि गयो पिरोले गर्दा हजुरलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो जस्तै कमेन्ट गरिदिनुहोस् है अनि यदि मन पर्यो भने लाइक गरिदिनुहोस् हजुरको माया साथ सपोर्ट सधैँभरि यसरी नै रहिरहोस् आजलाई भने बाई बाई धेरै पिरो भयो नेक्स्ट भिडियोमा भेटौँला।